रूसले युक्रेनको ऊर्जा संरचनालाई ध्वस्त बनाउँदा 30% विद्युत केन्द्रहरू नष्ट भएको जेलेन्स्कीको दावी। रूस सरकारसँग सम्झौताका लागि अब कुनै गुन्जास छैन जेलेन्स्की। रूसलाई ब्लास्टिक क्षेप्यास्त्र सहित थप ड्रोनहरू पठाउन इरान सहमत। रूसीहरूले थप ड्रोन र सुधारिएको अचूक ब्लास्टिक क्षेप्यास्त्रहरू माग गरेको इरानी कूटनीतिज्ञको भनाई। इरानले रूसी सेनालाई ड्रोन प्रयोग गर्न तालिम दिन क्राइमियामा सैन्य प्रशिक्षक पठायो। दक्षिण युरोपमा नेटोले सुरु गर्यो परमाणु युद्ध अभ्यास। 30 अक्टोबरसम्म हुने अभ्यास युरोपमा अलग अलग देशमा हुने। आफ्नो कब्जामा रहेको युक्रेनी क्षेत्रबाट रूसले सर्वसाधारणलाई हटायो। क्रेमलिन समर्थक अधिकारीहरूले खेर्चनबाट 5 लाख सर्वसाधारणलाई खाली गर्ने। इरान निर्मित 13 ड्रोन युक्रेनमा खसालियो युक्रेनी सेना। भ्लादिमिर पुटिन अहिलेका लागि सत्तामा सुरक्षित छन् तर जोखिम अगाडि छ विज्ञ। पुटिनले आफूलाई महत्त्वपूर्ण नोटसहित भोटका उपहार दिएको इटालीका पूर्व प्रधानमन्त्री बर्लुस्कोनीको भनाई। पूर्वी युक्रेनको बाखमुक्तमा रुसी टोली युक्रेनको सैन्य क्याम्प नजिक पुग्यो। रुसले इन्धन सङ्कट गराउने भयले अमेरिकी राष्ट्रपति बाइडेनले अमेरिकी तेल भण्डारणबाट 1.5 करोड ब्यारेल तेल निकाले। मस्कोले इरानको ड्रोनको प्रयोग गर्नुले सैन्य टाट पल्टिएको देखाउँछ जेलेन्स्की। रुसी कमान्डरले युक्रेनमा आफ्ना सेनाका लागि स्थिति तनावपूर्ण रहेको स्वीकार गरे। मङ्गलबार 1000 भन्दा बढी युक्रेनी बस्तीहरू विद्युतविहीन। रुसी आक्रमणपछि निप्रो पेट्रोभस्कमा बिजुली अवरुद्ध भएको सैन्य अधिकारीको पुष्टि। बुधबार बिहानै माइकोलाइभ क्षेत्रमा 13 वटा कामिकाजे ड्रोन खसालेको युक्रेनी सेनाको दावी। रुसी ड्रोन आक्रमणमा 1 गर्भवती महिला र उनका पतिको मृत्यु भएपछि किव शोकमा। र संयुक्त राष्ट्रसङ्घको बैठकमा बुधबार अमेरिका, फ्रान्स र बेलायतले रुसलाई इरानको ड्रोन हस्तान्तरण गर्ने विषयमा छलफल गर्ने।